మందార మాలా కులితాల కాయై కపాల మాలా కృత శేఖరాయ దివ్యంబరాయ చ దిగంబరాయ నమః శివాయ చ నమః శివాయ జయ శివ శంకర భోలే బాబా హర హర బం బం భోలే జయ శివ శంకర భోలే బాబా హర హర బం బం భోలే మీరు మీరు గర్వకు దాజుభాయి భందా పని హైన మీరు కళా క్షేత్రకు ఎడా సంగీత క్షేత్రకు చి హృదయకు దాజుభాయి హనుంచ వహారు హై हृदयको दाजुभाइ हुनुहुन्छ मलाई किनभने मेरोलाई सपोर्ट गर्ने नै उहाँहरू हो नि त मलाई कति गुरु खोज्दै मैले गुरु खोज्दै कति हिँडेँ मलाई कसले सपोर्ट गर्यो कसैले गरेनन् मलाई कसैले गरेनन् आज आएर मलाई अचल्य दियो साथ मेरो भाइले मलाई शशि भाइले दिनुभयो आज किन दिदी हजुरको यत्रो भक्ति भक्तिमा हो नि त हामी भक्तिलाई साथ दिन्छौँ सङ्गीतलाई साथ दिन्छौँ भनेर मलाई उहाँहरूले मैले भनिहालेँ नि अघि नै पनि विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ आज चाहिँ हामी कविता दिदी भाटा आएका छौँ यो साउनको महिनामा उहाँले चाहिँ जय शिव शङ्कर भोले बाबा भन्ने भजन निकाल्नु भएको छ हामीले भिडियो पनि हेरिसक्यौँ एकदमै राम्रो लाग्यो यो भजनको बारेमा हामी उहाँहरूको टिमसँग केही कुराकानी गर्दैछौँ सबैलाई नमस्कार है नमस्कार यहाँहरूलाई पनि हाम्रो तर्फबाट नमस्कार हजुर हजुर साथै सम्पूर्ण यो कार्यक्रम जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छौँ भिडियो हेऱ्यौँ हामीले एकदम मजा आयो कसले लेख्नुभयो यो सबै परिचयदेखिबाट सबै कुरा खुलाइदिनु न अलिकति हजुर मेरो नाम चाहिँ कविता अधिकारी रावल हो होइन हाल म कपन हो अब यहाँ चाहिँ प्रथम कुरो चाहिँ यहाँ लेख्ने र गर्ने भन्ने चाहिँ हाम्रो यहाँ दुईजना भाइहरू हुनुहुन्छ होइन उहाँबाटै अलिकति सोधौँ होइन अलिकति सोधौँ म त केही जान्दिनँ म पहिला फर्स्ट भनौँ न सुरुमा हो यो अहिले भजन गरेको पहिलो भजन हजुर गीत सङ्गीतमा तपाईँले सङ्घर्ष अगाडिदेखि नै गर्नुभएको थियो अगाडिदेखि गरेको थिएँ मलाई उनी भोले बाबाको कृपा होइन धरती आमा नेपालको कृपा हो होइन नेपालकी छोरी हुँ होइन छोरी भएर किन चाहिँ एउटा आफ्नो संस्कार एउटा ऊले चाहिँ गाउँ न त एउटा भोले बाबाको महिमा गाउँ होइन किन पछाडि पर्ने हामी दिदी बहिनी घरको मात्र काम गर्ने होइन नि त हामी पनि अगाडि बढौँ न सङ्गीतलाई माया गरौँ सङ्गीत भनेको एउटा सरस्वती हो जसरी एउटा बिँडाको धुन हुन्छ भोले बाबाको एउटा नाथबाट चाहिँ उत्पन्न भएको धुन हो यो होइन किन कसैले खेलाची गर्छन् यो खेलाची होइन सङ्गीत भन्ने चिज एउटा गहिराई हो सङ्गीत भन्ने गहिराई हो समुद्रमा डुबुल्की खेल्छौँ हामी होइन समुद्रमा गहिराई कति छ भने थाहा हुँदैन होइन त थाहा हुँदैन त्यो गहिराईमा पसिसकेपछि मात्रै आनन्द आउँछ सङ्गीतको र सङ्गीतलाई बुझिन्छ सङ्गीतलाई नभए बुझिँदैन होइन साह्रै गम पदनी साथ जसले पनि गरिन्छ होइन त्यसको सुर के हो ताल के होइन त्यसको चाहिँ ध्यान के होइन अब मेरो गुरु भनौँ या के भनौँ प्रथम कुरो त मेरो गुरु त भोले बाबा होइन मेरो आमा काली हो गुरु र मेरो अहिलेको गुरु चाहिँ मेरो शशि नाम हजुरको अरे उहाँले गर्नुभएको गुरु त्यहाँबाट मेरो भाइ गुरु होइन उहाँहरूको प्रेरणा हिरा दाई यो गीत निकाल्न यो भजन निकाल्न तपाईँलाई सपोर्ट गर्नुभयो सबै दिदी बहिनीले दाजुभाइले जति पनि अहिले कलाकार क्षेत्रमा अहिले मेरो भिडियोमा खेलिदिनु भएको छ उहाँहरूको पनि सर सपोर्ट छ मलाई किन म उहाँबाट भएन भने म अगाडि बढ्न पनि सक्दिनँ थिएँ होइन त्यसैले चाहिँ सबै दाजुभाइ दिदीबहिनीलाई मेरो मुरी मुरी धन्यवाद किनभने मलाई सर ऊ दिनुभएको छ मलाई सपोर्ट दिनुभएको छ नि त होइन अनि त्यसैले पहिला त म भोले बाबालाई नै कोटी कोटी नमन गर्छु किनभने यो पावन पाउनु भनेको सानो होइन
होइन यो गाउनु भनेको गाउन सजिलो छ भन्छन् तर गाउन सजिलो छैन. अघि हामीले सुनेको तपाईँलाई सपनामा आएर के भन्दै हुनुहुन्थ्यो? मलाई सपनामा चाहिँ यस्तो भन्नुभयो, भोले बाबा आउनुभयो होइन, अब एउटा म भक्ति एउटा भोले बाबाको दासी हुँ होइन, भोले बाबाको दासी हुँ नि त म कमल चरण भगवान्को कमल चरणको म दासी हुँ, म कुनै पनि एउटा ऊ होइन, म दासी चाहिँ हुँ भगवान्को दासी. दासीलाई के भन्नु भने अहिले भक्त दासी होइन भन्न चाहन्छु म चाहिँ. तर उहाँले के भन्नुभयो सपना मार त उठ त गा गाउनु पर्छ तैँले होइन, त एउटा नेपालको छोरी हो गा. यो यत्रो राष्ट्र देवता हुनुहुन्छ हाम्रो नेपालको गहना भनेको त राष्ट्रिय भोले बाबा पशुपतिनाथ हो नि त होइन, त्यो चाहिँ गा साउन महिनामा गाइदे भन्नुभयो दिनुभयो. अब म गाउन सक्दिनँ भोलेनाथ भने भन्दाखेरि के भने होइन तँलाई सपोर्ट आउँछ गर भन्दा अचल भाइ मेरो अचल भाइ आएपछि मलाई ए दिदी गाउनुपर्छ तपाईँ अगाडि बढ्नुपर्छ यसरी हुँदैन अगाडि बढ्नुहोस् तपाईँ लुकेर नबस्नुहोस् त्यत्रो भोले बाबाको आज्ञा आएछ गाउनुहोस् भनेर मलाई भने उसकै प्रेरणा भयो क्या. मलाई ऊ पनि एउटा भोले बाबाको भक्त हो, काली माताको भक्त हो, हाम्रो यता पनि भोले बाबाको भक्त हुनुहुन्छ होइन, त्यस कारणले चाहिँ मलाई यो प्रेरणा भयो कि मलाई गाउनलाई. यो यो भजन चाहिँ कसले लेख्नु भएको? उहाँले अब भन्नाले पहिला सुरुवात त हिरा दाई हो, मैले झुटो बोल्नु हुँदैन होइन मिडियामा. त्यस पछाडि अलिक शब्द नमिलेर होइन हाम्रो दुईवटा भाइहरूले गरिदिनु भयो, त्यसमा मिलाउनु भयो. अब चाहियो नि त सङ्गीत भनेको त एउटा त्यहाँ नमिलेको शब्दहरू त मिलाउनु पर्यो, एउटा यो के भनौँ यो शास्त्रीय चिज हो होइन, त्यो शास्त्रीले त मिलाउनु पर्यो, शब्द मिलाउनु पर्यो, त्यो शब्द चाहिँ उहाँहरूले फेरि कोरिदिनु भयो कि. हजुरहरूलाई केही भन्न छ भने भाइहरू भनिदिनु होला, अब मेरो बोली चाहिँ यति नै हो. यो भिडियो सबैभन्दा अब तपाईँहरूले एउटा निकाल्नु भयो, यति राम्रो उत्कृष्ट छ, हेरिरहँ जस्तो आवाज सुनिरहँ जस्तो छ होइन, भिडियो अब डाइरेक्सन भन्छ निर्देशन कसले गर्नुभयो कि? अब हाम्रो यहाँ चाहिँ शशी थापालाई नै सोध्नुपर्छ. ए ले बताइदिनु पर्यो. धन्यवाद तपाईँलाई. फेरि बाँसुरीजी भन्नुहुँदैछ साथीहरूले, भगवान् श्री कृष्णको प्रिय वाद्य. त्यसमा पनि अब तपाईँको नाममा त्यो चिज जोडिएको छ, तपाईँ आफै त्यसबाट चाहिँ कृतज्ञ हुनुभएको छ होइन, भगवान् श्री कृष्णको आशीर्वाद छ. अब यो गीत सङ्गीतको माहौलमा अब धेरै वर्ष भइसक्यो लागेको, अब त्यसमा पनि अचलसँगको भेट एउटा यस्तै प्रोग्राममा भएको थियो, त्यसपछि अचलको एक दिन मलाई यो एकदम चाँडो भएको काम हो, फोन आयो एक डेढ हप्ता अगाडि फोन आयो, अनि फोन आइसकेपछि ल भजन गर्नु पऱ्यो, हाम्रो दिदी हुनुहुन्छ, दिदी त हुनुहुन्छ, पहिला दिदी मसँग हामी बसेर प्र्याक्टिस गर्थ्यौँ, अनि मैले दिदी त भने अर्कै कोही दिदी होला भन्थाने, अनि अचलले लिएर आएपछि ठ्याक्कै थाहा भयो कविता दिदीको रहेछ. अनि त्यसपछि ल एउटा एरेन्ज गर्नु पऱ्यो, यसलाई सङ्गीत संयोजन गर्नु पऱ्यो, तपाईँले गरिदिनु पऱ्यो भन्नुभयो अचल भाइले. अनि त्यसपछि ल हुन्छ नि त भनेर सङ्गीत संयोजन गऱ्यौँ. अब सङ्गीत संयोजन थालेदेखि नै वास्तवमा प्रोजेक्ट चाहिँ राम्रै हुँदै आफसे आफ राम्रो हुँदै गयो क्या. त्यो अब भगवान् भोलेनाथको नाम भयो, अब आफू पनि भोलेनाथप्रति जो चाहिँ नाथको देवता हुनुहुन्छ, जो स्वरको देवता हुनुहुन्छ, जहाँबाट चाहिँ सङ्गीतको सृजना भएको छ डमरुको नाथबाट, अब त्यसका अधिपति भगवान् भोलेको भजन गर्न पाउँदा खुसी पनि भयौँ, र हिरा घिमिरेले यसको शब्द निर्माण गर्नुभएको थियो. हजुर, यसो हेरेको कतिवटा चिजहरू यसो अलिकति नमिल्ला जस्तो पनि भयो, कतिवटा चिज मिला जस्तो पनि भयो, अनि दुईजना फेरि अचल र म बसेर यसको रिराइट पनि गऱ्यौँ, अनि त्यसपछि तयार भइसकेपछि रेकर्डिङमा हामी गयौँ, रेकर्डिङ गरिसकेपछि रेकर्डिङ भयो. ल अब यसको भिडियो गर्नु पऱ्यो भन्नुभयो, अब भिडियो त गर्ने चार पाँच दिनमा के गर्ने भन्ने कुरै थाहा नै भएन क्या. अनि भोलेनाथको कृपा ल गरिदिउँ त भनेर ल भिडियो गर्न थाल्यौँ, अनि भिडियो गरेर आज सबै भिडियो तपाईँहरू चार पाँच दिनमै सिद्धियो, रेकर्डिङ सबै गरेर लगभग एक हप्ता जति लाग्यो होला. एक हप्तामै? एक हप्तामा. चाहे भने एक हप्तामा यस्तो भिडियो सार्वजनिक गर्न सकिँदो रहेछ. बन्द रहेछ. यहाँ चाहिँ कस्तो छ भने फेरि अब क्लाइन्ट भन्ने चिज एउटा हुन्छ नि, क्लाइन्ट आइसकेपछि क्लाइन्टलाई यसो अलिअलि यसो व्यवस्था मिलाएर अलिकति दक्षिणा मकै कमाउँ भन्ने पनि चाहना हुन्छ, त्यो चाहना अन्तर्गत चाहिँ अलिकति परेनौँ हामी, अब पर्दैनौँ होइन. दिदीले कविता दिदीले धेरै तारिफ गर्नुभएको छ हजुरको है, के अरे सपोर्ट धेरै गर्नुभएको छ शशी हजुर हजुरले भनेर. साँच्चीकै उहाँको स्वर तपाईँलाई कस्तो लागिरहेको?
लागेको छ। अब उहाँको स्वर कस्तो, यतिको स्वरले मार्केट खान्छ या नखाला के लाग्ला तपाईँलाई? मार्केट खाने नखाने भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भक्तिको कुरा हो, भजनमा चाहिँ ए भक्ति भावको कुरा हो। हजुर, भाव स्वरूपमा आएर उहाँले गाउनु भएको छ, आफ्नो अभिनय प्रस्तुत गर्नुभएको छ। हजुर, त्यो चिजले चाहिँ मलाई लाग्छ जे होस् अब दर्शकहरूलाई त्यो मनपर्छ, हामीलाई त मन पर्यो, तपाईँलाई मन परेपछि सबैलाई मन परिहाल्छ होइन, पर्नु पऱ्यो, मैले तपाईँ बुझ्न खोजेको होइन, होइन निरन्तर साधनाको कुरा हो यो। एउटा भक्तिमा लागिसकेपछि एउटा गायनको छुट्टै कुरा हुन्छ, हेर्नु अब गायन शास्त्रगत कुरा हुन्छ। अहिले त कस्तो छ भन्दाखेरि सबैजना कलाकार भएको छन्, सबैजना गाउने भएको छन् होइन, अहिले अहिले चाहिँ त्यस्तो छ। अब दिदीको पनि मेहनत आजभन्दा वर्षौँ अगाडिदेखिको मेहनत हो, यति गाउनलाई पनि धेरै पापड बेल्नु भएको छ, निक्लिँदैन भएको छ। उहाँले आफूले आफूलाई यतिको बनाउनु भयो, त्यसमा खुसी लाग्छ हामीहरूलाई चाहिँ, किन भन्दाखेरि पहिल्यैदेखि अब साथसँग भएको कारणले खुसी। यो भिडियोको निर्देशन तपाईँले आफैले गर्नु भएको? म आफैले भिडियो, त्यो कन्सेप्ट सबै तपाईँको? हजुर, अब भगवान् भोलेनाथ बनाऊ अनि त्यसपछि यसो सुटिङ गरौँ भने दिदीलाई ल हुन्छ हजुर भनेर भन्नुभयो, ल नि त ल अब हामीले सक्नु जति गरौँ भनेर हाम्रो यहाँ एडिटमा अहि बसिरहनु भएको छ भाइ, गङ्गा भाइलाई भनेको, ल दाइ हुन्छ नि त ल गरौँ न त सकेसम्म अब राम्रैसँग काम गरौँ भनेर अनि हामीले बनायौँ। अब आज यतिको भएको छ, अब दर्शकहरू समक्ष पठाउँछौँ हामी। अब तपाईँहरूको तपाईँहरूको टिम सबैजनालाई हार्दिक बधाई भन्न चाहन्छौँ हामी पनि है, सबैजनालाई यो खुसी बाँडौँ। अनि अर्को कुरो, उहाँले उहाँको परिचय चाहिँ राखिदिनु हजुरको चाहिँ। नमस्ते, मेरो नाम अचल केसी। हजुर हजुर, मेरो परिचय चाहिँ नक्साल हो। हजुर हजुर, तपाईँले चाहिँ यो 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 म्युजिक भिडियो यो भजनकोमा के कार्य गर्नुभयो अरे? मेरो चाहिँ अब तपाईँको योगदान चाहिँ संयोजनको संयोजनको भूमिका मैले, संयोजन भन्नाले कस्तो हुन्छ? संयोजक भनेको मिलाउने, ए सबैलाई अब दिदीले भन्नुभयो, दिदीले यसो यसो आयो यसो यसो भयो भन्नुभयो, ल ठिक छ त गर्नुपर्छ भनेर चाहिँ। हजुर, दाई भाटा जोड्ने काम, ए हजुर, उहाँ हाम्रो पर बस्नु भएको सरले चाहिँ के गर्नुहुन्छ, के गर्नुभयो? कलाकार म चाहिँ अब यति म्युजिक भिडियोमा खेल्नु भएको छ हजुर होइन, ल कविता दिदी हजुर, अब तपाईँको मुखबाट हामीले त्यो अडियो त सुन्यौँ, यति गुनगुनाइदिनुहोस् न त गीत। ए हजुर, अलिकति है, मन्दार माला कुली ताल कायै कपाल माला कृत शेखराय दिव्यं वराय च दिगंबराय नमः शिवाय च नमः शिवाय। जय शिव शंकर भोले बाबा हर हर बम बम भोले, जय शिव शंकर भोले बाबा हर हर बम बम भोले, गटा झूट जटावट बग छिन गंगा जप छिन शिव के नाम, जटा झूट बट बग छिन गंगा जप छिन शिव के नाम, जय शिव शंकर जय शिव शंकर भोले बाबा हर हर बम बम भोले, जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। भोलेनाथ वाह वाह, तपाईँहरूको यो भजनले मन्त्रमुग्ध हुनेछ, बाँधेको छ दर्शकहरूलाई पनि बाँध्छ भन्ने आशा लागेको छ हामीलाई है। हजुर, तपाईँहरूले यसमा अब लगानीको कुरा नै आउला? हजुर, लगानी यस्तो छ, अब लगानी भन्दाखेरि अहिले लगानी भन्दाखेरि अब सबैले मलाई सपोर्ट गर्नुभएको छ, रेकर्ड गर्नुभयो कुन स्टुडियोमा? अब स्टुडियो हाम्रो अघि यहाँ भाइले भन्नुभयो, स्टुडियो चाहिँ हामीले साउन्ड मिलमा गरे हो, महेश्वर दाई अब नेपालको नम्बर वान कुन ठाउँको, यो गौरीघाटमा छ, गौरीघाट पशुपति नजिक, महेश्वर मानराज भण्डारी उहाँ पशुपतिको पुजारी पनि हुनुहुन्छ। हजुर हजुर, उहाँ चाहिँ नेपालको टप साउन्ड इन्जिनियर मध्येको इन्जिनियर हुनुहुन्छ, उहाँ हातमा गर्न सकिन्छ पाँचजना साउन्ड इन्जिनियर मध्येमा। हजुर, उहाँ अब्बलमै पर्नुहुन्छ, उहाँको स्टुडियोमा रेकर्ड गरियो र मिक्सिङ मास्टरिङ पनि उहाँकै साउन्ड मिलमै हामीले गरेका हौँ, र दाईको पनि धेरै साथ सपोर्ट भएको छ हामीलाई मिक्सिङ गर्दाखेरि सबै, अब धैर्य धारणका साथ, अब यो त अवरात्र बसेर काम गर्नुपर्ने भयो नि त, बाह्र एक बजीसम्म बसेर काम गर्नुपर्ने, त्यो भएको कारण त्यो पनि राम्रो भएको छ।
अब स्टुडियो सबै लगानी गरेर अब यसको हाम्रो लगभग भिडियो सहित गरेर अब यसको खर्च यहाँ भन्दाखेरि अलिकति नर्मल्ली लाख लाग्ला लाख कि माथि लाग्छ यस्तो हुन्छ खुल्दुरी भन्दा पनि हामीले अहिले पैसामा चाहिँ नक ऊ गरौँ नतोकौँ किनभने भगवान्को एउटा साधना हो भनौँ न होइन साधना हो किन ईश्वरको ऊ भक्ति हो पैसामा चाहिँ न अहिले नतोल्यौँ किनभने भगवान्को कृपा नभई साधना भने लाख भन्ने कुरो ईश्वर त लाखले पाइँदैन नि त साधना लाखले पाइँदैन नि होइन पाइन्छ र पाइँदैन ईश्वर भन्ने कुरो पहिला त मनको ढोका खोल्नु निरन्तर मेरो भोले बाबाले जबसम्म मलाई त्यो त्रिकोण दृष्टिमा माथि हामी माथि पर्यो भने हामी किन हराउने जब धरती आमा नेपाल आमा हुनुहुन्छ हराउनु भएको छैन होइन भनेदेखि त अहिले त धर्मनिरपेक्ष गरिदिए होइन यस्तो हाम्रो चाहिँ जगद्गुरुले भन्नुहुन्छ नि चतरा गुरुले नेपालमै छ तीर्थ किन जाने इन्डिया होइन किन जाने हाम्रो धाम यही छ नि हाम्रो गहना के हो नेपालको गहना के हो भजनमा मोडल पनि आफैले गर्नु भएको रहेछ हजुर मैले किनभने अरूलाई दिनु भएन अरूलाई अवसर अवसर यस्तो हुन्छ म आफै साधना गरेको हुनाले मलाई कृपा भगवान्को त्यही भयो म आफैले अगाडि बढेँ कि तपाईँ आफै खेल्नु भएको रहेछ दिदीको सवालमा चाहिँ हजुर सबैभन्दा पहिला फोर्स मेरो तर्फबाट फोर्स भयो किन भन्दा त्यो भाव जुन भावमा उहाँले गाउनु भएको छ त्यो भावमा अरूले अभिनय मात्र गर्ने हो तर भाव प्रस्तुति हुँदैन त्यसमा हुँदैन त्यो त अब सङ्गीतको दृष्टिकोणले भाव प्रस्तुति र गायन दुइटै एउटै मान्छेबाट भयो भने चाहिँ त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने लागेर मैले चाहिँ दिदीलाई पनि भने पनि हो अचलले पनि भने हो अहिले चाहिँ के छ भने यो सामाजिक सञ्जालमा भनौँ अथवा दर्शकहरूको माग चाहिँ कस्तो छ भने जो चलेको मान्छे छ नि उहाँहरूकै भिडियो बढी हेर्छन् कि जस्तो पल्सा अब पल्सा हेलेको भए यो भजन सुपर डुपर हिट भइसक्यो त्यो रातारात भोलि यस्तो छ यसमा चाहिँ के छ भन्दाखेरि नयाँ मान्छेको चाहिँ अलिक कम हेर्ने गरेको हाम्रो अनुभव है हाम्रो अनुभव मलाई चाहिँ कस्तो लाग्छ भने हजुर यो व्यावसायिक रूपमा अगाडि बढ्नु र सङ्गीतलाई व्यावसायिक रूपमा जानु र व्यावसायिक भएर चाहिँ कलाकार बन्नु एउटा लाइमलाइटमा आउनु र साधना गर्नु दुइटा फरक चिज हो अब सङ्गीत साधनाको दृष्टिकोणले यो बाह्य इन्टरटेनमेन्टको लागि मात्र हुँदैन सङ्गीत भनेको चाहिँ आत्मिक आनन्दको लागि गर्ने आत्मिक आनन्द पनि के को लागि भन्दाखेरि आत्मालाई आनन्द प्रदान गरेर परमात्मासँगको एउटा लिङ्क राख्नको लागि चाहिँ सङ्गीत प्रस्तुत गरिन्छ गाइन्छ होइन त्यो भएको कारणले गर्दाखेरि सबैजना आउन सक्लान् मार्केटमा व्यावसायिक रूपमा सबैजना आउन सक्लान् तर अब यसलाई व्यावसायिक रूपमा नहेरेर साधनाको रूपमा हेर्दै जाँदाखेरि हामीले यसबाट पाउने सन्तुष्टि यसबाट पाउने प्रतिफल सबै हामीलाई प्राप्त हुन्छ त्यो भएको कारणले गर्दाखेरि पनि सबै अब लाइमलाइटकै कलाकार ल्याएर राख्नुपर्छ भन्ने पनि छैन सबैले गरिराखै हुन्छौँ हामीले आँचल शर्मालाई नै पल्सालाई नै ल्याएर राखिहाल्नुपर्छ भन्ने छैन त्यस्तो त मलाई चाहिँ लाग्दैन तपाईँको भनाइ बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पा त्यसमाथि अब यो भजनको कुरा पर्यो अब त्यो भनेको शृङ्गारको कुरा पर्यो रस सिद्धान्तको आधारमा पनि भक्तिमा जुन शान्त रस हुन्छ र इन्टरटेनमेन्टमा जुन शृङ्गार रस हुन्छ यो रस सिद्धान्त नै फरक छ हामीहरू तर यसमा यसले पनि नाचु नाचु त बनाएको छ यो भजनले पनि यसमा नाच नाच्दै नाच्नु नाचु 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 लाग्छ ईश्वरको कृपामा नाचु नाचु हुन्छ जय शम्भु भनेर नाचिन्छ होइन त्यसमा चाहिँ तिम्रो माया मेरो माया उनान्सय यो यस्तो छ अब म सानो अगाडि बढाउँछु किन अघि तपाईँले नाचौँ नाचौँ भन्नु पनि होइन त्यसमा किन भगवान् स्वयं नटराज हो नि त भगवान् शिव नटराज होइन र भगवान् स्वयं चाहिँ नृत्य गर्नुभएको छ नि त होइन जति बेला त्यहाँ एउटा भगवान् ताण्डव गर्नुभयो त्यो चाहिँ रावणले एउटा ताण्डव गर्दाखेरि होइन एउटा ताण्डवमा पनि त नाचौँ नाचौँ त्यो भित्र जागरण एउटा ऊर्जा के भावको कुरा हुन्छ होइन जस्तो अनि जस्तो हजुरले भन्नुभयो अब नाचौँ नाचौँ होइन भन्नुभयो त्यो नाच्नलाई भगवान् भोलेनाथको चाहिँ नटराज भएको हुनाले सबैले नाचौँ नाचौँ त लागिहाल्छ जस्तो एउटा भगवान् श्रीकृष्ण हुनुहुन्छ उहाँले पनि त सबैलाई भक्तलाई नचाउनु भएछ होइन
अब उहाँ चाहिँ जस्तो भनौँ गोपिनीहरूलाई नचाउनु भएछ होइन, चाहिँ गोपाहरूलाई नचाउनु भएछ, नन्द बाबालाई नचाउनु भएको छ होइन, एउटा यो भक्ति हो नि त, भक्तिमा नाच्नु र अनि अरूमा नाच्नु फरक छ नि। तपाईँले अघि साउन महिनाको कुरो गर्दै हुनुहुन्थ्यो नि, यो साउन महिनाको कुरो यस्तो छ, साउन महिनामा मात्र सुन्ने हो कि होइन सधैँ, अब यस्तो भक्तिमा मान्छे जो हुन्छ नि त्यसले सधैँ सुन्छ। अब क्षणिक नाचौँ नाचौँ गर्नेले चाहिँ नाच्ने अर्को, अब भनौँ मैले एउटा भने डिस्को भनिन्छ होइन, एउटा डिस्को एउटा त्यसमा चाहिँ के जहिले पनि नाच्छन् मान्छेले भने यो भगवान्को निरन्तर के छ भने आनन्द हो नि त, आनन्दले जहिले पनि गुनगुनाउने हो। कति वर्षको सङ्घर्षपछि यो भजन निकाल्नु भयो? यो मेरो सङ्घर्ष त धेरै छ धेरै छ, मैले यतिको गाउनु एक दुई वर्ष होइन, मैले मेरो छोरा काखमा हुँदाखेरिको मेरो चाहिँ यो साधना हो कि, भनेपछि अहिले छोरो कति वर्षको? अहिले मेरो छोरो 22 वर्षको भयो, मेरो छोरा 22 वर्षको सङ्घर्षपछि आज तपाईले यो भजन निकाल्नु भयो। मैले निकाले, एउटा कृपा हुनु पर्यो नि, भगवानको कृपा नभई के पनि हुँदैन। जब कृपा पर्छ दृष्टि पर्छ भोलेनाथको होइन, सपनामै भोले बाबा भोले बाबा आउनुको महादेव होइन, हजुर महादेवले आएर तपाईलाई गाउ भन्नु भयो, गाउ भन्नु, मैले झुटो बोल्दिन होइन, म झुटो बोल्दिन मिडियामा, म झुटो बोल्दिन, म एउटा साधक हो नि त भोले बाबाको होइन, तपाईलाई गाउ भनिसकेपछि तपाईले के भन्नु भयो? मैले भने अब त्यति बेला त जवाफ त दिन आउँदैन, त्यो आएर सपनामा भन्नु भएको, म जसँग भए जवाफ दिन आएन, अब त्यो कति बेला दिने, भगवान त अदृष्टि मात्रै मैले मेरो थान छ है, अब मैले मिडियामा बोल्दाखेरि म एउटा माता पनि हो होइन, म देखाउँदिन, आज मिडियामा बोल्दिएँ, कयौँ वर्षको मैले मानव कल्याण गर्दै पनि हिँडेको छु होइन, किनभने अब अहिले भन्दाखेरि मिडियाहरू आइदिनुहुन्छ, एउटा सानो गल्ती देखाइदिनुहुन्छ होइन, यो साधना भनेको त धेरै लाग्छ नि त, साधना हुनलाई होइन, साधक हुनलाई त धेरै लाग्छ, त्यो अब एउटा किनभने साधना गरेर एउटा भोले बाबाको साधना गरेर एउटा दास भएर होइन मानव कल्याण गरेर हिँडेकी एउटा म भोले बाबाको चेली महाकालीको चेली हुँ होइन, त्यति भने र यो चाहिँ जुन हजुरले भन्नुभयो साउन महिना, अघि साउन महिनाको कुरा आइरहेछ होइन, साउन महिना भनेको कुरो कस्तो भने भोले बाबाको महिना हो नि त यो त, होइन पावन महिना हो यो होइन, वर्षमा एकचोटि आउँछ नि त होइन, पावन महिना, यो पावन महिना चाहिँ भोले बाबा आशुतोष पनि हो, चाँडै खुसी हुनुहुन्छ, हेर्न त भगवान् विष्णुलाई खुसी पार्न सकिँदैन, किनभने भगवान्लाई विष्णुलाई भगवान् महादेव भनेको त आशुदेश, किनभने उहाँ त छिट्टै प्रसन्न हुनुहुन्छ होइन, एउटा शिव पुराणमा आउँछ आफ्नै पार्वतीलाई पनि भोलेनाथले दिएर पठाउनु भएको के, त्यस्तो भगवान् हो नि त, आफ्नै श्रीमती पार्वती चाहिँ दिएर पठाउनु भयो नि त, उसलाई रावणलाई दिएर पठाउनु भएन त, त्यस्तो पनि छ कथामा, सुन्नु त छ, किन पठाउनु भयो, आएर विष्णु भगवान्ले भन्नुभयो ओहो पार्वती मातालाई कैलाशबाट लाँदै हुनुहुन्छ होइन, यो त भएन अनर्थ भयो भनेर त ओहो तिमीले त महादेव, अब महादेवले त दिनुभयो भोलेनाथले, तर के भन्नुभयो भने तिमीले यो त नकली पार्वती माता लगिरहेको छौ, तर भगवान्ले लुकाएर राख्नुभएको छ आसन मुनि जाऊ त त्यो पो भनेर विष्णुले छल गरिदिनुभयो। याद भयो याद भयो, बच्चामा सुनेको यस्तो कुरा, भजनहरू तपाईँको 50-60 वर्ष मर्ने बेलामा मात्र सुन्छन् भन्ने पनि होइन, हेर्नु तपाईँ एउटा म मिडिया कर्मीहरूलाई के भन्छु होइन, र भक्तजनलाई पनि के भन्छु भने उमेर हुँदै गर्ने हो, भजन कीर्तन मन्दिर मठ मन्दिर धाउने भन्दा हाम्रो हात खुट्टा बस्यो भने हामी सक्छौँ सेवा गर्न जान, मठ मन्दिर सक्छौँ, जिब्रो हाम्रो बस्यो भने हामी कीर्तन गर्न सक्छौँ, उमेरमै सुन्न पर्छ, उमेरमै हो, उमेरमै भगवान्लाई चाहिँ साधना गर्ने हो, उमेरभरि बिग्रेर हिँडेर होइन मर्नेलाई चाहिँ अब मैले पाप गरेँ त्यो पखालिन्छ कि होइन, पखालिँदैन, जे लेखेको छ त्यो त जे लेखेको छ आफूले त्यही नै भोगिन्छ होइन, जे कर्म गरे कर्म भन्छ नि, जय शिव शङ्कर भोलेनाथ यो गीत छ है, भजन भनौ गीत भनौ गीत भजन भजन भनौ हो भजन है भजन है हजुर, तपाईँहरूले सार्वजनिक कहिले गर्नुहुन्छ? अब भन्दिनँ त भाइ कहिले गऱ्यौँ हामीले, हाम्रोतिरबाट चाहिँ आज भोलि मै हुन्छ हजुर होइन, यो गीत आउँदैछ भनेर यो भजन आउँदैछ भनेर आज युट्युब रिलिज गर्छौ, कुन युट्युब च्यानलमा हाल्नुहुन्छ तपाईँले? मेरो कवितै छ, कविता के कविता मात्रै छ, कविता मात्रै छ, कविता मात्रै छ हजुर, अधिकारीहरू केही छैन, कविता मात्रै छ, जय शिव शङ्कर भोले बाबा भनेर टाइटल आउँछ होइन शीर्षक,
शीर्षक आजै सार्वजनिक हुन्छ बेलुका सम्म हजुर आधा घण्टा पछाडी आधा घण्टा पछाडी हुन्छ रे आधा घण्टा पछाडी हाम्रो भाइलाई के भन्नु छ मैले बोल्ने सबैले बोल्छु हजुर दर्शकबिन एकदम राम्रो छ हामीले सुनिसक्यौँ तपाईँहरू पनि सुन्नु होला कविता युट्युब च्यानलमा गएर यो जय शिव शङ्कर भोले बाबा 22 वर्ष सङ्घर्षपछि साधनापछि यो गीत उहाँले निकाल्नु भएको छ उहाँ माता पनि हुनुहुन्छ एकदमै सुनिरहन्छ तपाईँहरूले सुनेर मन पराउनु हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ तपाईँहरूलाई यति बेला लाखौँ दर्शकले हेर्नु भइरहेको छ के भन्न चाहनुहुन्छ कि यो भजनको बारेमा अब यो भनिदिनु भाइ हजुरलाई नै है अलिकति अब दर्शक वृन्दहरूमा के छ भन्दाखेरि अब भजन चाहिँ राम्रोसँग अब सुनिदिनु होला यसलाई मन पराइदिनु होला च्यानललाई हाम्रो कविता दिदीको च्यानललाई सेयर सब्सक्राइब लाइक सबै गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला र एउटा भक्ति मार्ग हो अब यसमा चाहिँ कुनै जोस् मन्दिर मन्दिरमा बजाउनु होला सुन्नु होला होइन घरमा बेलुकामा होइन यसलाई चाहिँ आग्रह पूर्वाग्रह भन्दा पनि भगवान्प्रतिको भक्ति हो हरेकको चाहिँ मन मस्तिष्कबाट यसलाई चाहिँ राम्रो मानिदिनु होला र कविता दिदीलाई एउटा यत्रो मेहनत गरेर अगाडि बढ्नु भएको छ उहाँलाई चाहिँ अब सबैले चाहिँ राम्रोसँग अगाडि बढ्न साथ सपोर्ट गरिदिनु होला भन्ने भन्न चाहन्छौँ दर्शक वृन्दहरूमा सबै भक्तजनहरू अहिले मिडियामा हेरिराख्नु भएको जहाँबाट हेरिराख्नु भएको छ होइन एउटा भोले बाबाको उ गरेर मलाई चाहिँ आशीर्वाद दिनुहोला हजुरको सर सपोर्ट भयो भने म अगाडि अझै बढ्न सक्छु होइन दिनुहोला किनभने एउटा भोले बाबाको म चाहिँ को भनौँ एउटा दासी भनिसकेँ अघि नै मैले भोले बाबाको चरण कमलको दासी हुँ म केही होइन भोले बाबाको चरण त्यसमा चाहिँ हजुरहरूले चाहिँ एकदम लाइक गरिदिनु सब्सक्राइब गरिदिनु होइन अनि मठ मन्दिरमा बजाइदिनु गुनगुनाइदिनु गुनगुनाउँदा पनि आनन्द आउँछ होइन एउटा मैले स्वर पो दिएँ त एउटा गाएँ मैले हजुरहरूले गाइदिनु अब भोले बाबाको नाम छ एउटा भक्ति छ त्यसमा होइन कुनै मैले उत्ताउलो चिज भएर गाएको छुइनँ एउटा भक्ति भएर भगवान्कोमा लिन भएर मैले गाएको छु त्यसैमा मैले हजुरहरूले मलाई पूर्ण रूपले आशीर्वाद पनि चाहिन्छ मलाई आशीर्वाद बिना दर्शकबिन्दहरूले मलाई आशीर्वाद नदिन त म हुन्न भगवान्को कृपा त छँदैछ मलाई त दर्शकबिन्दको पनि त मलाई आशीर्वाद चाहिन्छ आउनेछ अरू दिन पनि म गाउन अझै पनि देवीको आमाको कोसिस गर्दैछु अब मलाई सरसपट हजुरकै चाहिन्छ सबै जहाँबाट हेर्नुभएको छ हाम्रा नेपाली विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश स्वदेश जहाँ हुनुहुन्छ हेरिराख्नु भएको छ मलाई सपोर्ट गरिदिनु होला हजुरहरूकै सपोर्टबाट म अगाडि बढ्न सक्छु गाउन चाहिँ अलि त्यति सजिलो छैन जस्तो गाह्रो जस्तो छ दिदी यो यस्तो छ हाम्रो राग के छ रागमा भैरव राग छ होइन यसमा हाम्रो गन्धर्व पनि छ होइन गाह्रो छ के गर्नु मेहनत अब यो भनिहाले मेहनत पनि भयो मेरो सपोर्ट भयो यहाँहरूको मलाई उहाँहरूको तपाईँको के छ भने जयफुलको वासना शिवजी नाचिरहन भने यस्तो सजिलो हुन्थ्यो नि त होइन त्यो भइदियो मैले भन्न खोजेको अलिक सजिलो चाहिँ मान्छेले गाइहाल्छन् गाह्रो छ सङ्गीत मैले अघि भनिहालेँ नि समुद्र पौडिन गाह्रो छ गाउन नसके पनि सुनेर आनन्द लिनु होला होइन भन्न सक्छ ट्राई गरे पनि नसक्ने त छैन तपाईँ केही भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना हजुरहरूले धेरै मेहनत गर्दछ दर्शकहरूले साथ सहयोग दिनु होला धेरै छोटो समयमा धेरै राम्रो धेरै मेहनत गर्नुभएको छ गुरुहरूले दिदीले हजुर यसको लागि मेरो तर्फबाट पनि हजुरहरूलाई विशेष धन्यवाद रहनेछ ल तपाईँहरूलाई यो हार्दिक बधाई हजुरहरू पनि यहाँसम्म आगामी दिनमा तपाईँहरूको यो काम अझ अगाडि बढोस् होइन हजुर नमस्कार
हजुरहरू आइदिनुभयो मिडिया कर्मीहरू, म खुसी छु होइन, फेरि पनि मैले बोलाउँदा आइदिनु होला होइन, किनभने आज हजुरहरूले गर्दा म केही अगाडि बढ्न सक्छु होला, दर्शकबिन्दहरूले पनि म अगाडि बढ्न सक्छु होला। मलाई चाहिँ हाम्रो शशी भाइ अनि हाम्रो यहाँले चाहिँ मलाई छोड्नु न, किनभने मेरो गर्वको दाजुभाइ भन्दा पनि होइन, मेरो कला क्षेत्रको एउटा सङ्गीत क्षेत्रको चाहिँ हृदयको दाजुभाइ हुनुहुन्छ उहाँहरू है, उहाँहरू हृदयको दाजुभाइ हुनुहुन्छ। मलाई किनभने मेरो लागि सपोर्ट गर्ने नै उहाँहरू हो नि त। मलाई कति गुरु खोज्दै, मैले गुरु खोज्दै कति हिँडेँ, मलाई कसले सपोर्ट गर्यो, कसैले गरेनन्, मलाई कसैले गरेनन्। आज आएर मलाई अचलले दियो साथ, मेरो भाइले मलाई शशी भाइले दिनुभयो आज, किन दिदी हजुरको यत्रो भक्ति, भक्तिमा हो नि त, हामी भक्तिलाई साथ दिन्छौँ, सङ्गीतलाई साथ दिन्छौँ भनेर मलाई उहाँहरूले, मैले भनिहालेँ नि अघि नै पनि भने, अहिले पनि भन्छु, अन्तिम पटक दोहोऱ्याउँछु, मेरो जन्मदिने भाइ कोखबाट भन्दा पनि मलाई आत्मीयताको भाइहरू हुनुहुन्छ उहाँहरू है, आफन्तले पनि हो, दाजुभाइले पनि मलाई त्यस्तो केही होइन, तर आफ्नो क्षेत्रमा छन्, आफ्नो काम गरिरहेछन्, घर परिवार पाल्नु पनि पर्यो, तर सङ्गीत क्षेत्रमा उनीहरूले त्यति जानेको पनि छैन होइन, तर सङ्गीत क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको गर्नुभएको। अब हामीले पनि तपाईँहरू जस्तो राम्रो मान्छेलाई सपोर्ट गर्नै पर्छ है, म पनि एउटा सङ्गीतको प्रेमी नै हो। हजुर, एकदम खुसी, वास्तविक नाम त थाहा भएन, रूपक बाँसुरी हो मेरो नाम है। तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको यो भजन फलोस् फुलोस् होइन, अझ अरू पनि छिटै छिटै निक्लेर दर्शकहरूमा आज हामीले राख्न पाउँ, तपाईँहरूले राखौँ भन्छ अहिलेको लागि। एकदमै यो साथ सपोर्टको लागि हृदयदेखि आभार व्यक्त गर्दैछौँ, साथै अब तपाईँहरूको साथ सपोर्टले नै हामी अगाडि बढिरहेका छौँ। अब यो साथ सपोर्ट सदा सर्वदा रहिरहन्छ भन्ने पनि आशा लिएका छौँ। हुन्छ, हुन्छ, सबैजना नमस्कार, नमस्कार, धन्यवाद।